ल छिटै नै आइसक्यो हाम्रो पार्ट 2। यो लेक्चरमा हामीले 33 सम्म गरिसकेको थियौँ पहिला। अब हामीलाई आएको छ 34। द 34 मा के दिएको छ भनेर द सेन्टर फर द एपाइकल रिजन अफ द चेस्ट पिए इज डाइरेक्टेड एज के दिएको छ भनेर डाइरेक्टेड एज यो हो हामीलाई चेस्टमा पाउँछ। चेस्टमा के पाउँछ लोडोटिक और डेगोबाइटेज भी। और लोडोटिकमा के हुन्छ हामीले लोडोटिक पढेको थिए कति के हुन्छ भने मिडल अफ क्लोब्स यो त भिभिआई छ। अब यसको लागि हामीलाई अप्सनमा दिएछ एमा 30 डिग्री से बाल, बी नंबरमा 30 डिग्री काउडेड, सी नंबरमा 15 डिग्री से बाल और डी नंबरमा 15 डिग्री काउडेड के दिएको छ भनेर जब यसको एन्सर हामीलाई के हुन्छ 30 डिग्री सेपाल्ट हुन्छ। कति हुन्छ 30 डिग्री सेपाल्ट हुन्छ। यसको एन्सर 30 डिग्री सेपाल्ट हुन्छ। एपाइकल रिजन हामीले पढेको थियो यसको एन्सर 30 डिग्री सेपाल्ट अर्थात् त्यसलाई हामीलाई 25 डिग्री सेपाल्ट पनि भन्न सकिन्छ। 25 डिग्री सेपाल्ट भन्न सकिन्छ। अब 25 डिग्री सेपाल्ट भनिन्छ। अब हामी 35 मा के हुन्छ द एयर और फ्लूइड लेभल इन द स्पाइनोइड साइनसेस इज द मार्कर। यो के हो भनेर यो स्कलमा हुन्छ के स्कलमा जब स्कलमा हामीलाई हुन्छ भनेर यसको अप्सनमा के दियो ओस्पिटल बोन फ्र्याक्चर, बी नम्बरमा टेम्पोरल बोन फ्र्याक्चर, सी नम्बरमा स्कल बेयर फ्र्याक्चर और डी मा के दिएको छ भने अल। यसको के हुन्छ एन्सर यसको एन्सर हामीलाई ओस्पिटल बोन फ्र्याक्चर पनि हुँदैन, टेम्पोरल बोन पनि फ्र्याक्चर हुँदैन। यसको एन्सर हुन्छ अप्सन नम्बर सी स्कल बेयर फ्र्याक्चर। के हुन्छ स्कल बेयर फ्र्याक्चर एन्सर हुन्छ। किनकि एयर एन्ड फ्लुइड हामीहरूलाई त के पाउँछ नि पाउँछ त्यही भएर स्कल बेयर फ्र्याक्चर यसको करेक्ट एन्सर हुन्छ। अब आऊ हामी 36 मा। 36 के हो द लेटरल अब्लिक प्रोजेक्सन अफ मस्टोइड भ्यू रिक्वायर द सेन्टर एंगल। यो पनि स्कलमा पाउँछ। यो सबै हो प्रोसिजर टेक्निकको लागि हो। प्रोसिजर मस्टोइड भ्यू। ल ए नम्बरमा के दिएछ 25 डिग्री काउडेड, बी नम्बरमा कति दिएछ 35 डिग्री काउडेड, सी मा कति दिएछ 25 डिग्री क्यारेनी एन्ड डी नम्बरमा 35 डिग्री काउडेड। यसको एन्सर के दिएको छ भनेर यसको एन्सर के हो मस्टोइड भ्यूको लागि हामीले काउडेडमा हुनु पर्यो। कति हुन्छ 25 काउडेड। अप्सन नम्बर ए इज करेक्ट एन्सर। के हुन्छ अप्सन नम्बर ए इज करेक्ट एन्सर। अब आऊ हामी 37 के हो द प्रोजेक्सन व्हिच डेमोन्स्ट्रेट द रिजन अफ द सिम्पेसिस मेन्टिमेन्डिबल। के हो मेन्टिमेन्डिबल। अब मेन्टिमेन्डिबल यो पनि मेन्डिबलको लागि हो मेन्डिबुलरको लागि हो। यसमा हामीलाई अप्सनमा के दिएको अप्सनमा लेटरल भ्यू। के हो लेटरल भ्यू, बी नम्बरमा पोस्टेरियर एन्टेरियर अब्लिक, सी नम्बरमा पोस्टेरियर एन्टेरियर भ्यू, डी नम्बरमा अल। यसको एन्सर के हुन्छ सी नम्बर हुन्छ पोस्टेरियर एन्टेरियर भ्यू। अब आऊ हामी 38 मा। के हो 38 मा 38 मा के दिन्छ लेफ्ट लेटरल डेगोबाइटस अफ प्लेन एब्डोमिनल रेडियोग्राफी इज युज्ड फर। के दिएको छ लेफ्ट लेटरल डेगोबाइटस। के हो हामीलाई जब एब्डोमिनलको लेफ्ट लेटरल डेगोबाइटसमा गर्दाखेरि पोजिसनिङ गर्दाखेरि कुनमा हामीलाई युज गर्नुपर्छ भनेर ए नम्बरमा पेसेन्ट हु क्यान हुँदैन क्यान हुन्छ यसमा के क्यान्ट हुँदैन क्यान स्ट्यान्ड अर सिट हुन्छ। जब हामीलाई पेसेन्टलाई जब गरिन्छ त त्यसलाई स्ट्यान्डिङ र सिट बसाएर गरिन्छ। बी नम्बरमा टु कन्फर्म द सबडायफ्राम ग्यास। यसको टु कन्फर्म द अब्स्ट्रक्सन। यसको एन्सर के हुन्छ डी नम्बर हुन्छ अल हुन्छ। किनकि कन्फर्म अब्स्ट्रक्सन पनि हेर्न सकिन्छ यसको सबडायफ्राम ग्यास पनि हेर्न छिट्टै कन्फर्म गर्न सकिन्छ त्यही भएर यसको एन्सर के भयो डी अल। अब आऊ 39 मा। 39 मा के दिएको छ बट 39 मा दिएको छ रिलेटिभली लो केभिटी भ्यालु आर used in some X-ray procedure for the purpose of के दिएको छ रिलेटिभली लो केभिटी। लो केभिटी का अर्थ के भयो त यो इन्क्रिज द कन्ट्रास्ट सेन्सिटिभिटी। यो लो केभिटी हाई केभिटी हामीले बुझेछौँ नि। हाई केभिटी के भयो त हाई केभिटी भएमा यदि लो केभिटी भएमा इन्क्रिज हुन्छ
हाई केपिपी भएमा जस्ट अपोजिट हुन्छ के, हाई केपिपी भएमा डिक्रिज हुन्छ। त्यसको एन्सर के भयो भने कन्ट्रास्टको रिलेटेड हुन्छ के, केपिपी जहिले पनि कन्ट्रास्टको हुन्छन् और मास भनेको डेन्सिटीको हुन्छन्, मास भनेको डेन्सिटी और केपिपी भनेको कन्ट्रास्ट। यसको एन्सर के भयो इन्क्रिज कन्ट्रास्ट सेन्सिटिभिटी। ल हाई केपिपीको लागि डिक्रिज हुन्छ और लो केपिपीको लागि इन्क्रिज। अब 14 नम्बर कन्डिसन व्हिच क्यान रिड्युस कन्ट्रास्ट इन द रेडियोग्राफी इमेज इन्क्लुड्स। के हुन्छ इन्क्लुड्स कन्डिसन व्हिच क्यान रिड्युस कन्ट्रास्ट इन अ रेडियोग्राफी इमेज इन्क्लुड। यसमा के दिएको छ ए नम्बरमा के दिएको छ ओभर एक्सपोजर और अन्डर एक्सपोजर और अन्डर डेभलपमेन्ट अन्डर, यसको अल एन्सर हुन्छ। डी नम्बरमा अल हुन्छ, यसको एन्सर अल हुन्छ। 41 एमआरआई कन्ट्रास्ट इज मेड अप। अब एमआरआई पढ़ाए थे मैले पढ़ाए थिएँ नि एमआरआई, यो ग्याल्टोनियम हो कि जीडी भन्नलाई ग्याल्टोनियम। यसको एटोमिक नम्बर कति हुन्छ CT4 और के सेलमा कति हुन्छ, के सेलमा 50.2 किलो इलेक्ट्रोन भोल्ट हुन्छ। यसको एन्सर के भयो त ए नम्बर हुन्छ, किनकि बी नम्बर बेरियम भयो, सी नम्बर आयोडिन भयो, डी नम्बरमा सिल्भर भएको भएन। एमआरआई हामीलाई म डिटेलमा हालिदिन्छु कि च्याप्टर बाई च्याप्टर हाल्दै जान्छु, नआत्नु होला, म पछि हालिदिन्छु, अहिले सेट गराइरहेको। ल यो ग्याल्टोनियम CT4 अनि के सेल भनेको 50. ल 42 मा द टोटल आयोडिन कन्टेन्ट इन द बडी। हाम्रो बडीमा टोटल आयोडिन कन्टेन्ट कति हुन्छ, ए नम्बरमा 50 ग्राम, बी नम्बरमा 50 ग्राम, त्यो 50 ग्राम 50 mg और सी भनेको 100 mg, डी भनेको 100 ग्राम और 100 mg। यसको एन्सर के भयो त बी नम्बर हुन्छ। करेक्ट एन्सर इज द बी 50 mg, 50 mg हुन्छ। यसको एन्सर भयो 50 mg, बी नम्बर भयो के। अब आओ 43 भनेको आफ्टर इंट्राभास्कुलर एडमिनिस्ट्रेशन ऑफ आयोडीनेटेड कंट्रास्ट मीडिया इक्विलिब्रियम इज रिचेज बिट्विन इंट्रा एंड एक्स्ट्राभास्कुलर सिस्टम। यो भयो हामीलाई इंट्राभास्कुलर सिस्टममा पढ्थ्यो। इंट्राभास्कुलरमा जब हामीलाई इंट्रा र एक्स्ट्राभास्कुलर स्पेसमा दिँदाखेरि कति दिनुपर्छ, 15 मिनट, 10 मिनट, 30 मिनट, 90 मिनट, कति दिनुपर्छ 10 मिनटको एभरेजमा 10 मिनट्सको दिनुपर्छ। ल यसको एन्सर इज करेक्ट बी। के भयो एन्सर के भयो बी। यसको एन्सर के भयो भने यसको बी एन्सर इज करेक्ट 10 मिनटको दिनुपर्छ। अब आऊ हामीलाई 44 मा। अब आऊ हामी 44 मा। 44 को लागि हामीले के गर्नुपर्छ, कन्ट्रास्ट मिडिया युज फर मेलोग्राफी। मेलोग्राफी हामीले पढे थिए नि हिजो। मेलोग्राफी के को लागि हो, स्पाइन को लागि हो। के को लागि हो, स्पाइन को लागि हो। यसमा के हुन्छ, स्पाइन को लागि इन्जेक्टेड त पंक्चर कति म्हणजे L3 एन्ड L4 मा हेराए भर्खर। यसको पंक्चर भेरी इम्पोर्टेन्ट हो के, VDI क्वेसन। त्यसको लागि के गरिन्छ भने कन्ट्रास्ट मिडिया, नन आयोनिक कन्ट्रास्ट मिडिया दिनुपर्छ। के दिनुपर्छ, नन आयोनिक कन्ट्रास्ट मिडिया। तर याद राख्नु होला के, नबिर्स्नु, कहिले पनि नबिर्स्नु, याद राख्नु। यो जहिले पनि हामीले पंक्चर गर्दा L3 एन्ड L4 मा गरिन्छ। ल अब हामी कतिमा आउने त 45 मा। 45 को अब म गइरहेको छु भन्नु। ड्युरिङ द इन्ट्राभेनस युरोग्राम, यो आइभी हो के, कम्प्रेसन ब्यान्ड इज नट कन्ट्राइन्डिकेटेड। यो इन्डिकेसनको लागि हो, मात्र इन्डिकेसनलाई यताउता नगर्नु होला। यसमा इन्डिकेसन सुगर कन्ट्राइन्डिकेसन होइन, इन्डिकेसन। जस्तै रिनल ट्रोमा भयो, रिनल चोटपटक लाग्यो, त्यस्तै पेलियोनेफ्राइटिस, निरो वडीज, यो सबै जति क्याल्कुलेस हुन्छ नि किडनीमा, नेफ्रोलेथेसिस, क्यालियोलेथिस, युरियोलेथिस, युरेटोलेथिस, यो सबै हामीलाई क्याल्कुलस भन्छौँ। जस्ट यसको बेस्ट एन्सर भयो के, हामीलाई क्याल्कुलस भयो के, क्याल्कुलस। यदि हामीलाई इन्डिकेसन सुत्थ्यो भने क्याल्कुलस, कन्ट्रा इन्डिकेटेड सुत्यो भने नट नसुत्दा कन्ट्रा इन्डिकेसन भने रिनल ट्रोमा हुन्थ्यो, लार्ज एब्डोमिनल मास एब्डोमिनल सर्जरी हुन्थ्यो। ल यसको एन्सर इज सी। अब आउनु 46 मा। 46 के हो, ल 46 को ड्युरिङ द माइलोग्राफी द निडल सुड बी इन। के हो, ड्युरिङ द माइलोग्राफी जस्ट नियममा पढाए। माइलोग्राफी कहाँ के गरिन्छ भने, माइलोग्राफी स्पाइनको लागि हुन्छन्। कतिमा पंक्चर गर्नुपर्छ भने L3 देखि L4 मा हुन्छन्। यसको कहाँ इन्जेक्टेड गरिन्छ भने, निडल कहाँ सुड बी, कहाँ इन्जेक्टेड गरिन्छ भने सब अर्गनाइड स्पेस अथवा सब अर्गनाइड स्पेसलाई हामीलाई त्यसलाई
कोर्काइड फ्लेक्सेस पनि भन्छ, PLEXEVS फ्लेक्सेस भनिन्छ कि कोर्काइड फ्लेक्सेस। अर्कोनाइड फ्लेक्सेस पनि कोर्काइड अर्कोनाइड फ्लेक्सेस। ल ड्युरिङ द माइलोग्राफिक निडल सुड बी त के हुन्छ? एन्सर इज करेक्ट सी हुन्छ। के हुन्छ? एन्सर सी हुन्छ। ल अब आऊ हामीहरू कतिमा आउँछौँ? ल अब हामीलाई 47 ड्युरिङ द डेक्रोसिस्टोग्राफी कन्ट्रास्ट मिडिया इज इन्डेक्टेड। ल डिसिजी यो के हो? डेक्रोसिस्टोग्राफी हामीले पढेको थियो नि, यो फर्स्ट डेमा हामीलाई पढेको थियो। डेक्रोसिस्टोग्राफीलाई डिसिजी पनि इन्डिकेट गरिन्छ। जस्तै यसको एन्सर ए भनेको लोवर क्यान्कुलिक अप्पर क्यान्कुलिक। यसको जहिले पनि हामीले डिसिजीकोलाई लोवर क्यानालिकुलस भनिन्छ के, लोवर क्यान्कुलस, अथवा यसलाई हामीलाई इन्फिरियर पनि भनिन्छ। लेखेको थिएँ इन्फिरियर, अथवा इन्फिरियर भन्छ। यसको एन्सर ए हो, लोवर क्यान्कुलर एन्ड इन्फिरियर हुन्छ। यसको इन्डिकेसन भनेको इपिफोरा। के हो यसको इन्डिकेसन? के हो म्याम? इपिफोरा। यो मोस्ट इम्पोर्टेन्ट हो इन्डिकेसन। ल अब हामीहरूलाई 48 मा आउनुहोस्। 48 मा के दिएको छ भने सेलोग्राफी एक्जामिनेसन इज कन्टा इन्डिकेटेड। ल सेलोग्राफीको लागि हामीलाई कन्टा इन्डिकेटेड दिएको सेलोग्राफी हो। के सेलोग्राफी के हो? यो स्टडी गरिन्छ। सेलोग्राफी के हो भन्न? सेलोग्राफी हो सेलेब्री ग्ल्यान्डको लागि स्टडी गरिन्छ। यसमा 3 पार्ट हुन्छन्। के हुन्छ? पोर्टाइड, सबमेन्डिबुलर, सबलेन्जुअल। पोर्टाइडमा के हुन्छ? पोर्टोइडमा यो हो हामीहरूको अप्पर सेकेन्ड मोलार जो हुन्छ कि यो सेकेन्ड अप्पर मोलार। यसमा कुन डक्ट हुन्छ भनेर पोर्टाइडमा एक्सटेन्सन डक्ट हुन्छ। सबमेन्डुलर के हो? सबमेन्डुलर के हो? यसमा वर्सन डक्ट हुन्छ के वर्सन, यो साइड अफ द फ्रेनुलम हुन्छ। ल हुन्छ नि। यसको एन्सर के हुन्छ त? यसको कन्ट्रा इन्डिकेटेड सोधेको छ भने यसको एन्सर हो एक्वेटिक इन्फ्लामेसन हुन्छ। यसको एन्सर के हो? एक्वेटिक इन्फ्लामेसन हो। क्रोनिक होइन, फेरि एक्वेटिक हुन्छ। क्रोनिक त यो लामो समय भयो, एक्वेटिक सडनली के एक्वेटिक इन्फ्लामेसन। अब हामीलाई दिएको छ 49। सेम क्वेसनमा भनेको थिएँ नि, पोर्टाइडको के हुन्छ? एक्सटेन्सन डक्ट हुन्छ, त्यसमा वर्सन डक्ट हुन्छ, त्यसमा के हुन्छन्? सेकेन्ड मोलार जो हुन्छन् अफर हुन्छ। र त्यसमा हामीले पोर्टाइड डक्ट्स ओपन अपोजिट टु द क्राउन अफ सोधेको छ गर्नु। यो भयो पोर्टाइड सबमेन्डुलर सबलेन्जुअल। अब आयो हामीलाई यसको एन्सर भयो। ल अब 49 पोर्टाइड डक्ट्स ओपन साइड अफ द क्राउन भनेको सेकेन्ड मोलार। यसको एन्सर के भयो? सेकेन्ड मोलार। यसको एन्सर के भयो? सेकेन्ड मोलार। अब पोर्टाइड डक्ट्स ओपन द अपोजिट क्राउन भयो। सेलोग्राफी हामीले पढिसक्यौँ। सेलोग्राफीमा के हुन्छ? पोर्टाइडिज्म, सबमेन्डिबुलर, सबलेन्जुअल। या स्टडी गरेर राख्नु होला भयो। पोर्टाइड डक्ट्स ओपन साइड अफ द क्राउन सेकेन्ड मोलार। अब आओ 50 मा के दिन्छ? व्हिच अफ द फ्लोइङ पैथोलॉजी इज नॉट डिटेक्टेड बाय द सिंगल कंट्रास्ट बेरियमिल। के हो? व्हिच अफ द फ्लोइङ इज नॉट के नॉट सोधेको छ होइन, सिंगल कंट्रास्ट बेरियमिल होइन। यसको के एन्सर हुन्छ त? स्मल इरोजन, लिनियर अल्सरेसन, सुपरफिसियल गास्ट्रिक क्याल्कुलेटर। यो के हो? यसको एन्सर के हुन्छ त? कोही भन्नु त? यसको एन्सर आफ्नै केही हार्ड सोध्दैन भाइ, केही हार्ड सोध्दैन, नआत्नु होला। यो यसको एन्सर डी भइहाल्यो, हामीले अल भयो। ल अब 51 मा के भयो? इन ट्युबलेस हाइपरटोनिक डिडनोग्राफी द कन्स्ट्रक्सन द बेलिन्स। यो यसको के हो एन्सर? बी नम्बर भयो। के हाई डेन्सिटी या लो भिस्कोसिटी हुन्छ। जहिले पनि हाई डेन्सिटी हुन्छ हाइपरटोनिक डिडनोग्राफीमा। यसमा एमा हाई डेन्सिटी हाई भिस्कोसिटी, बी नम्बरमा हाई डेन्सिटी लो भिस्कोसिटी, लो डेन्सिटी लो भिस्कोसिटी, लो डेन्सिटी हाई। फेरि झुक्याउन थाल्छ के डी नम्बर ए बीमा झुक्याउन थाल्छ। त्यसमा हाई एनालग दिएछ नि, त्यसमा हाई डेन्सिटी गर्नुपर्छ। अब 52 मा के दिएछ? द लिथोटोमी पोजिसन इज युज्ड इन। के हो? लिथोटोमी के हो? लिथोटोमी जहिले पनि हामीले लिथोटोमी कुन पोजिसनमा गरिन्छ? एसएसजी को बारेमा के एसएसजी भनेको हिस्टोस्याल्पिनोग्राफी। लेखिहाल्नु के फुल फर्म सोध्छ, एउटा न एउटा सोध्छ। हिस्टोस्याल्पिनोग्राफी
एमसियुजी भनेको एमआइसियुटिवाई म्याक्चुरेटिङ सिस्टो युरोथ्रोग्राफी, सी भनेको रेट्रोग्रेड युरोथ्रोग्राफी, पिटिसी भनेको पर्क्युटनेस लेखिहाल्नु पर्क्युटनेस ट्रान्सेप्टिक कोलोन्जियोग्राफी। ल भयो, यसको एन्सर के भयो त? ए भयो। लिथोटोमी पोजिसन कुनमा गरिन्छ भनेर एसएचजीमा। ल एसएचजी के एउटा अझै सोच कन्ट्रास्ट मिडिया। कन्ट्रास्ट मिडिया एसएचजी के हो त? ल यसको एन्सर म भनिरहेछु। कन्ट्रास्ट यसको मिडिया धेरै इम्पोर्टेन्ट हो। 10 देखि 15 ml सम्म दिन्छ नन आयोनिक कन्ट्रास्ट मिडिया। के हो? नन आयोनिक कन्ट्रास्ट मिडिया ओम्निपिक भयो। यसको एन्सर के भयो? एसएचजी लिथोटोमी पोजिसनको लागि। अब आऊ हामीलाई 53 के हो? 53 ल द 53 मा द निडल युज्ड इन द पिटिसी भर्खर भने म पिटिसी के पर्क्युटनेस ट्रान्सेप्टिक कोलोन्जियोग्राफी। यो गल ब्ल्याडरका लागि हुन्छ। यसमा ए नम्बरमा स्पाइनल निडल, बी नम्बरमा चिपा निडल, सी नम्बरमा पङ्क्चर निडल, डी नम्बरमा अल। हेर्नु जहिले पनि हामीलाई चिपा निडल के को लागि हामीले बोलिन्छ? गल ब्ल्याडरको लागि के? गल ब्ल्याडरका लागि हामीलाई कोलोन्जियोग्राफी। यसको नामै छ के? पर्क्युटनेस ट्रान्सेप्टिक कोलोन्जियोग्राफी। सीबाट चिपा निडल याद गर्ने तरिका यो हो के जो पिटिसी सी आए बित्तिकै चिपा निडल लगाइदिने, नआत्नु, यताउता नगर्नु। यो लाइसेन्समा पनि सोध्ने खालको प्रश्न छ, धेरै इम्पोर्टेन्ट नै क्वेसन हो। त्यसको एन्सर के भयो भने चिपा निडल। के भयो? चिपा निडल। ल अब हामीलाई 54 मा के हो? 54 मा यो 54 मा धेरै इम्पोर्टेन्ट क्वेसन हो, म सबैलाई भनिदिन्छु। ल अक्सिनेटेड ब्लड टु द लङ्स इन सप्लाई भेन। ल अक्सिनेटेड ब्लड के को लागि हो? त ए नम्बरमा प्लमनरी भेन के हो? प्लमनरी भेन भनेको अक्सिनेटेड प्लमनरी आर्टरी भनेको डिअक्सिनेटेड, एन्ड ब्राकियल आर्टरी भनेको के हो? ब्राकियल आर्टरी भनेको लङ्सको लागि हो। फ्रेनिक आर्टरी भनेको भर्खर लेखे जस्ट चेस्टको लागि हो। ल त्यसको एन्सर के भयो त? अक्सिनेटेड ब्लड टु द लङ्स इज सप्लाइड बाई द ब्राकियल आर्टरी, भर्खर जस्ट भने लङ्सको लागि। यसको सी नम्बर हो करेक्ट। के नम्बर हो? सी नम्बर यसको करेक्ट एन्सर हो। ए नम्बरको प्लमनरी भेन अक्सिनेटेड, बी नम्बरको डिअक्सिनेटेड, सी नम्बरको लङ्स एन्ड डी नम्बरको चेस्ट। अब 55 मा के हुन्छ? द एमाउन्ट अफ बेरियम सल्फेट। ल द एमाउन्ट अफ बेरियम सल्फेट सक्सेसन फर द बेरियम मिल्स। ल बेरियम मिलको लागि हामीले कति एमाउन्ट अफ बेरियम सल्फेट चाहिन्छ भनेर ए नम्बरमा 135 ml, बी नम्बरमा 300 ml, सी नम्बरमा 500 ml एन्ड डी नम्बरमा 1000। ल त्यसको एन्सर के भयो भनेर ए नम्बर यसको बेस्ट एन्सर भयो 130 ml हुन्छ। अर्थात् त्यसलाई 135 चाहिँ एक्ज्याक्टली त हुन्छ नि, 130 पनि दिएमा ठिकै करेक्टै हुन्छन्, तर यसको एन्सर भयो 135 ml। ल 56 अब हामीलाई के आयो? 56 मा आउनु। ल 56 मा ड्युडनल क्याप इज द बेस्ट डेमोन्स्ट्रेसन। ड्युडनल क्याप के हो भन्दा यो हामीलाई ड्युडनल क्याप बेरियम मिलको मा पर्छौँ। बेरियम मिलमा हामीलाई ड्युडनम क्याप, ड्युडनल लुप, ड्युडनम बल पढाएको छौँ। यो हुन्छ ड्युडनम प्रोन पोजिसन हुन्छन्। ड्युडनम क्याप भनेको प्रोन, ड्युडनल लुप अर बल भनेको सुपाइन पोजिसन हो। त्यसमा दिएको छ ड्युडनम क्याप इज द बेस्ट डेमोन्स्ट्रेसन इन ए नम्बरमा सुपाइन, बी नम्बरमा लेटरल, सी नम्बरमा प्रोन, डीमा डिग्बाइटस। ल ड्युडनम क्याप भनेको जस्ट भने के म भने सी नम्बर हुन्छ प्रोन पोजिसन। यदि हामीलाई ड्युडनम क्याप नदिएर लुप दियो भने सुपाइन पोजिसन लगाउने, अर्थात् रियर केसमा प्रोन दिएमा प्रोन नै लगाउनु पर्छ सुपाइन नदिएर। अब 57 मा डबल कन्ट्रास्ट स्टडी अफ द बेरियम इज डन टु डेमोन्स्ट्रेसन। के हो? डेमोन्स्ट्रेसन। डबल कन्ट्रास्ट स्टडी अफ द बेरियम इज डन टु डेमोन्स्ट्रेसन। यो धेरै इम्पोर्टेन्ट क्वेसन फर लाइसेन्स। यो डबल कन्ट्रास्टको लागि स्टडी हामीलाई एउटा न एउटा दिन्छ के अल त दिँदैन, त्यो लाइसेन्सको लागि अल दिँदैन। ए बी सी डी को ठाउँमा एउटा कुनै राखिदिन्छ, तर एउटामा स्मल पुलिप्स दिएर अर्कोमा नदिन्छ। तर त्यसको एन्सर के भयो? हामीलाई डी भयो, अल भयो। किनकि स्मल पुलिप्स पनि हुन्छन्, बेटर म्युकोचल कटिङ पनि हुन्छन्, अर्सेटेटिभ कोलाइटिस पनि हुन्छन्। यसको एन्सर के भयो? डी।
अब 58 को यो पेल्भियोग्राफी इज द स्टडी धेरै भिभिआई के भिभिआई म 2080 मा दिएको लाइसेन्स फर्स्ट एटेम्पमा नाम निकालेको थियो। दुईटा क्वेसन सोधेको थियो लाइन बाई लाइन। पेल्भियोग्राफी और एन्जियोग्राफी विद्यार्थीहरू झुकेर गल्ती गरेको छ के धेरै मेरो बेचमा धेरै विद्यार्थीहरूले यही समझ आएन एन्जियोग्राफी के हो पेल्भियोग्राफी के हो यही भएर सबै रङ गरिसकेको। ल धेरै इम्पोर्टेन्ट छ। पेल्भियोग्राफी एक्जामिनेसन भेनको लागि गरिन्छ तर एन्जियोग्राफी भनेको आर्ट्रीको लागि गरिन्छ। त त्यसको एन्सर के भयो भने भेन। पेल्भियोग्राफी भेन भयो एन्ड आर्ट्री भनेको एन्जियोग्राफी हो। आर्ट्री भनेको लेखिहाल्नु नोट गरेर आर्ट्री भनेको एन्जियोग्राफी भनेको भेन भनेको पेल्भियोग्राफी हो। अब आउनु 59 के हुन्छ 59 मा आउनु इन्ट्राभेसनल रेडियोग्राफी युटिलाइजेस के हो इन्ट्राभेसनल रेडियोग्राफी युटिलाइजेस। अब युटिलाइजमा के हुन्छ भनेर भन्दाखेरि इन्ट्राभेसनल रेडियोग्राफीको लागि हामीलाई एमआरआई भनेको म्याग्नेटिक यसको सबै फुल फर्म लेखिहाल्नु होला एउटा कपीमा अर्थात् म लेखेर भिडियो हालिदिन्छु। सब्सक्राइब गर्दै जानु होला। म सबै ए टु जेड भिडियो म हाल्छु लाइसेन्सको लागि अनि लोकसभाको लागि दुवैको लागि म प्रिपरेसन गराइदिन्छु। ए को लागि एमा के दिएछ भने एमआरआई म्याग्नेटिक रेजोनेन्स इमेजिङ। बी नम्बरमा कम्प्युटेड टोमोग्राफी। सी नम्बरमा डिजिटल सब्ट्राक्सन एन्जियोग्राफी। यसको एन्सर के भयो सी एन्सर भयो। के भयो सी नम्बर एमआरआई सिटी हुँदैन यसको लागि डिएसए हुन्छ। ल 60 नम्बरमा के हुन्छ लास्टै हाम्रो प्रश्नको मेचुरेटिङ सिस्टो युरोथ्रोग्राफी यो भएको एमसी हो। एमसी भनिन्छ के एमसी क्यान युजफुल इन द डेमोन्स्ट्रेसन। यसको के भयो भने हामीलाई पियुजी भियुआर भियुजी अल। ल यसको एन्सर भयो हामीलाई के भयो भियुआर। के भयो भियुआर भेस्को युरेटिक रिफ्लेक्स भयो। यसको एन्सर भएको भेयु किनकि यो चिल्ड्रनको लागि बच्चाको लागि गरिन्छ। यदि फिमेलको लागि सोध्यो भने यो भएको युरिनको लागि हुन्छ के पेसाबको लागि गरिन्छ फिमेलको लागि। तर ए र सी के को लागि हो आइभियुको लागि हो। इन्ट्राभेनस युरोग्रामको हुन्छ कि इन्ट्राभेनस युरोग्राफी अथवा युरोग्रामको लागि पियुजी पेल्भिक युरेट्रिक जङ्सन और भेस्को युरेट्रिक जङ्सन हुन्छ। तर यसको एन्सर इज करेक्ट बी। अब यो यतिकै राख्नु भिडियो 60 सम्म म गराइसक्यो। अब नेक्स्ट लेक्चरमा म 60 देखि 100 सम्म राखिदिन्छु पार्ट 3 मा। ल यतिकै राखिदिनु अनि यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। म अझै बनाउँदै जान्छु धेरै बेस्ट भिडियो बनाउँदै जान्छु। मैले लाइसेन्स दिएको अनुभवको सबै एमसीक्यू हो तर सोधे यसैबाट नै सोध्छ पढ्दै जानु होला बुक पढ्दै जानु होला। तर एमसीक्यू प्र्याक्टिसको लागि म बनाइदिइसकेको छु साथीहरू। यसलाई मेरो भिडियो हेर्दै जानु होला अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला। जे म अनि केही मतलब समझ नआएमा मलाई कमेन्ट गरेर भनिदिनु होला जे यो आएन अर्को भिडियो म बनाइदिन्छु अझै। ल हुन्छ साथीहरू। ल भर्खर जस्ट बनाए ए र सी को लागि पियुजी और भियुजी आइभियु हुन्छ। बी नम्बरको भियुआर हुन्छ भियुआर हुन्छ। ल यतिकै राखिदिनु होला। ल नेक्स्टमा हालिदिन्छु सब्सक्राइब गरिदिनु होला फेरि नेक्स्ट। ल थ्याङ्क्स हस् धन्यवाद थ्याङ्क्स।